समाजभित्र भिन्न भिन्नै परिवेश पाइन्छ। यी भिन्न भिन्नै परिवेशमा पाइने सोच विचारहरूको सिङ्गो सङ्गालोले त्यो समाजको पहिचान दिन्छ। यस्तै विभिन्न धरातलमा पाइने सोचहरूमाथि छलफल गरिने प्लेटफर्म हो डिस्कसन फोरम। लेडिज एन्ड जेन्टलमेन, वेलकम टु द फर्स्ट एभर पोडकास्ट अन लिडरसिप कर्नर। अघिल्लो साता हामीले सोधेका थियौँ नेपालमा युवा नेतृत्वको सम्भावना अथवा अवसर कस्तो छ, यसको सुधारका लागि हामीले के गर्न सक्छौँ, वाट इज द स्कोप अफ युथ लिडरसिप इन नेपाल, वाट क्यान वी डु टु मेक इट बेटर। यो प्रश्न सोध्दै गर्दा र यसमा आएका प्रतिक्रिया पढ्दै गर्दा युवामा नेतृत्व शब्दको बुझाइमा राजनीतिक पाटोको मात्रा धेरै रहेछ भन्दा फरक पर्ला। केही प्रतिक्रियाहरूमा आशावादी चिन्तन देखिन्छ भने केहीमा निराशावादी चिन्ता। सम्भावना र अवसर कस्तो छ भन्ने प्रश्नमा प्राय प्रतिक्रियाहरूले दिनै पछि बाहिरिने युवा जनशक्ति देखेर नेतृत्व होइन युवालाई अवसर नै दिइएको छैन भन्ने पक्षमा बहुमत देखिन्छ। तथापि आजभोलि उठिरहेको युवा उद्यमशीलताका अवसरहरू टेक्नोलोजीको प्रयोगले गुडान गरिदिएको बजार र राजनीतिक पृष्ठभूमिमा फुट्ट देखिएको युवा नेतृत्वको सहभागिताले भने अघिल्लो दावीलाई पूर्ण रूपमा सही साबित हुन दिँदैन। त्यस्तै आजभोलिको युवा नेतृत्व पुरानो नेतृत्वको पछ्यौटी भएपिता एक अर्का बीचले होरबाजी गरेपिता परिष्कृत नेपाली समाजको परिकल्पना र निर्माणमा सुस्तता देखिएको भन्ने कुराहरू पनि उठेका छन्। जहाँ अन्धकार छ त्यहाँ प्रतिभाले अवसर हुन्छ, त्यसैले झट्ट सोच्दा निराशा धेरै देखिनु भनेको सम्भावना धेरै अन्त आशा गरौँ युवा नेतृत्व छिट्टै निर्णय होस्, देश आर्थिक उन्नतितिर उठ्नु होस् र आउँदा पिँढीहरूले युवा नेतृत्वको अवसरहरू प्रशस्त गरौँ। आजका लागि यति। अर्को हप्ता फेरि अर्को छलफलमाथिको विश्लेषण लिएर म प्रकृति भट्टराई आउनेछु। हप्ताको प्रश्नमा तपाईँ आफ्नो अमूल्य विचारहरू दिएर समस्यालाई विषयका छलफलमाथि आफ्नो टिप्पणी दिन सक्नुहुन्छ। हामी त्यस उपर पनि पूर्ण छलफल गर्नेछौँ। हस्त धन्यवाद।